हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई इसेवा अर्निंग एप्सको बारेमा जानकारी दिन गएको छु। साथीहरु, यो एप्लिकेशनबाट तपाईहरुले सिम्पल सिम्पल खालको गेमहरु खेलेर कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ र त्यो कोइन कलेक्ट गरिसकेपछि तपाईहरुले सजिलैसँग इसेवा खल्ती अथवा तपाईहरुले मोबाइल रिचार्जमा विथड्र लिन सक्नुहुनेछ। र आजको भिडियोमा म तपाईहरुलाई यो एप्लिकेशनले कसरी काम गर्छ र यो एप्लिकेशनमा हामीहरू कसरी लगइन गर्न सकिन्छ सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। तपाईहरु पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईहरु पनि यो एप्लिकेशनबाट अनलाइन अर्निङ गर्न सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक गरिदिनुहोला र म तपाईहरुलाई कसरी यो एप्लिकेसनलाई प्रयोग गर्न सकिन्छ, यो एप्लिकेसनबाट हामीहरू कसरी उत्तर लिन सकिन्छ सम्पूर्ण कुराहरू सिकाउनको लागि मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। साथीहरू, यसको लागि त सबैभन्दा पहिले चाहिँ तपाईँहरू यसै भिडियोको डिस्क्रिप्सनमा जानुहोला र डिस्क्रिप्सनमा गइसकेपछि तपाईँहरूले एप्स लिङ्क भन्ने देख्न सक्नुहुन्छ। तपाईँ त्यो एप्स लिङ्कमा क्लिक गर्नुहोला। एप्स लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरूले यो गेम्स नेपाल भन्ने एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुहोला। यदि तपाईँहरूले लिङ्कबाट डाउनलोड गर्न सक्नुभएन भने तपाईँहरूले गुगल प्ले स्टोरमा गएर तपाईँहरूले गेम्स नेपाल लेखेर पनि सर्च गरेर तपाईँहरू यो एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले यो एप्लिकेसनलाई चाहिँ यसरी ओपन गर्नुहोला इन्स्टल गरिसकेपछि। र ओपन गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले फर्स्टमा इमेल र सेकेन्डमा चाहिँ रिफल कोडको अप्सन देख्न सक्नुहुन्छ। र अब तपाईँहरूले यो फर्स्टमा चाहिँ तपाईँहरूले आफ्नो डिभाइसमा भएको कुनै पनि एउटा इमेल आइडी राख्नुहोला साथीहरू। यसरी इमेल आइडी राखिसकेपछि तपाईँहरूले सेकेन्डमा चाहिँ तपाईँहरूले स्क्रिनमा देख्नु भएको कोड चाहिँ राख्नुहोला। तपाईँले मैले जुन तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु त्यो रिफल कोड तपाईँहरूले यसमा राख्नुहोला। म रिफल कोड राख्न गइरहेको छु। यसरी तपाईँहरूले फर्स्टमा चाहिँ इमेल एड्रेस राख्नुहोला। त्यसपछि तपाईँहरूले सेकेन्डमा चाहिँ रिफल कोड राख्नुहोला। मैले स्क्रिनमा देखाएको रिफल कोड राख्नुहोला। त्यसपछि तपाईँहरूले केही गर्नु पर्दैन साथीहरू। तपाईँहरूले स्टार्टमा क्लिक गर्नुहोला। स्टार्टमा क्लिक गरिसकेपछि तपाईँहरू सिधै यो एप्लिकेसनमा लगइन हुन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो लगइन भइरहेको छ। र लगइन भइसकेपछि फर्स्टमै तपाईँहरूले विभिन्न गेमहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले बास्केट, जम्प, मिस्टर पोटाटो, लुडो विभिन्न गेमहरू देख्न सक्नुहुन्छ। तपाईँले अब यो गेमहरू खेलेर चाहिँ तपाईँले विभिन्न कोइनहरू कलेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू धेरैभन्दा धेरै कोइनहरू कलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यी सम्पूर्ण गेमहरू खेल्न सक्नुहुन्छ। अब तपाईँहरूले कुन गेम खेल्न चाहनु भएको छ त्यो गेम चाहिँ खेल्न सक्नुहुन्छ। तपाईँले मजाले गेम खेल्दै कोइनहरू कलेक्ट गर्न सक्नुहुन्छ र कोइनहरू कलेक्ट गरिसकेपछि तपाईँहरूले सजिलैसँग विथड्र गर्न सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई इक्जाम्पलको लागि एउटा गेम खेलेर देखाउन गइरहेको छु। जस्तै म लुडोमा क्लिक गरेँ। यसरी लुडोमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ लुडो गेम ओपन हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर प्ले गेमको अप्सन देख्न सक्नुहुन्छ र तपाईँले यसरी प्ले गेममा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एउटा एड आउँछ। तपाईँले यो एडलाई चाहिँ क्लोज गर्न सक्नुहुन्छ यहाँबाट। यसरी क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि तपाईँहरूको सजिलैसँग यसमा गेम ओपन हुन्छ र तपाईँले यसमा चाहिँ युजर नेम पनि राख्ने अप्सन आउँछ साथीहरू। तपाईँले एउटा सिम्पल नेम राख्नुहोला। त्यसपछि तपाईँले यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब कम्प्युटरबाट खेल्ने कि अनलाइनमा खेल्ने कि केबाट खेल्ने, म जस्तै कि तपाईँहरूलाई कम्प्युटरबाट खेलेर देखाउनु गइरहेको छु, कम्प्युटरसँग खेलेर देखाउनु गइरहेको छु। त्यसरी यो कम्प्युटरमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाईँहरूले चारजना खेल्ने कि दुईजना खेल्ने भन्ने कुरो पनि देख्न सक्नुहुन्छ। यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। त्यसपछि तपाईँहरूले मैले फर्स्टमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि गेम स्टार्ट भइरहेको छ। तपाईँहरूको पनि यसरी गेम स्टार्ट हुन्छ। त्यसपछि अब तपाईँले यो गेम त खेल्न सकिहाल्नुहुन्छ। लुडोको गेम त जो पनि खेल्छ। यसरी गेम खेल्दै जाँदाखेरि तपाईँले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ एउटा गिफ्टको जस्तो अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो गिफ्टको अप्सनमा क्लिक गर्नुपर्ने, तपाईँले यो गेम खेल्दै जाँदा गिफ्ट आउने हो साथीहरू। यसरी गिफ्टमा क्लिक गर्नुभयो भने तपाईँको एउटा एड प्ले हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर एउटा यो एड चाहिँ प्ले भइसकेपछि तपाईँहरूले यसमा बन्द गर्ने अप्सन आउँछ, क्लोज गर्ने अप्सन आउँछ। त्यसपछि तपाईँले यो एडलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू एड प्ले भइसकेपछि माथिपट्टि तपाईँले यो अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले यो एडलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ। केही टाइमपछि यहाँनिर क्लोजको अप्सन आउँछ। त्यसपछि यसरी क्लोज गर्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईँहरूले यहाँबाट गेम खेल्दै तपाईँहरूले फेरि यो गिफ्टमा क्लिक गर्नुपर्ने हुन्छ। यो गिफ्ट चाहिँ खेल्दै जाँदाखेरि आउने साथीहरू। यसमा तपाईँहरूको यसरी यो गिफ्ट आइसकेपछि गिफ्टमा क्लिक गर्नु होला। गिफ्टमा क्लिक गरिसकेपछि तपाईँहरूको त्यो गिफ्टबाट सजिलैसँग एउटा कोइन कलेक्ट हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ फेरि एड चलिरहेको छ साथीहरू। यसरी गेम खेल्दै कोइनहरू कलेक्ट गर्न सक्नुहुन्छ। कोइनहरू कलेक्ट गरिसकेपछि अब तपाईँहरूले विथड्र लिनको लागि तपाईँहरूले यो माथि कोइन देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँ जति गेम खेल्नुहुन्छ, जति त्यो गिफ्टहरू कलेक्ट गर्नुहुन्छ, त्यसपछि तपाईँहरूले यो विथड्रमा तपाईँहरू यो कोइनमा क्लिक गर्नुपर्ने हुन्छ। एकपल्ट यो कोइनमा क्लिक गर्नुहोला। कोइनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले फर्स्टमै देख्न सक्नुहुन्छ साथीहरू। आरएस 25 रुपियाँ
विथड्र लिनको लागि तपाईँहरूले मोबाइल रिचार्ज गर्नको लागि तपाईँहरूले 4500 कोइन कलेक्ट गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले 4500 कोइन कलेक्ट गर्नुभयो भने तपाईँहरूले 25 रुपियाँ तपाईँहरूले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ भने तपाईँहरूले 50 रुपियाँ रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले 9000 कोइन कलेक्ट गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईँहरूले इसेवा र खल्टीको लागि र पेपलको लागि पनि छ साथीहरू, तपाईँहरूले सजिलैसँग तपाईँहरूले 6000 कोइन कलेक्ट गर्नुभयो भने तपाईँहरूले आफ्नो खल्टी अकाउन्टमा चाहिँ तपाईँहरूले 30 रुपियाँ विथड्र लिन सक्नुहुन्छ भने तपाईँहरूले 50 रुपियाँ खल्टी अकाउन्टमा विथड्र लिन चाहनुहुन्छ भने तपाईँहरूले 9000 कोइन कलेक्ट गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईँहरूले इसेवामा 50 रुपियाँ विथड्र लिन चाहनुहुन्छ भने तपाईँहरूले 9000 कोइन कलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले बुझिसक्नुभयो होला साथीहरू, यसमा हामीहरूले कसरी विथड्र लिन सकिन्छ र हामीहरू कसरी यसमा हामीहरूले अनलाइन अर्निङ गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र यस्तै खालको अनलाइन अर्निङ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।